दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो YouTube च्यानल राजेन्द्र कलोनीमा। आज हामी कुरा गर्ने छौं नेपालको एकदमै चर्चित टेली श्रृंखला कान्छीको बारेमा। दर्शकबिन गएको कान्छी एपिसोड 90 मा ज्योतिषले भनेको कुरा मुकुलीले भन्न लगाएकी रहिछिन्। धन्न कान्छीको आमाले ज्योतिष र मुकुली बीच भइरहेको गुप्त कुरा थाहा पाउँदा मुकुलीले षड्यन्त्र गर्नमा विफल भइन्। आउनुस् दर्शकबिन अब कुरा गरौं कान्छी भाग 91 को बारेमा। धेरै समयको अन्तरालपछि कान्छी र सागरको बिहे होला जस्तो छ। कान्छी र सागरको चिना पनि राम्रै जुरेको थियो। कान्छीका घर परिवारले आफ्नो गाउँ घरमा कान्छीको बिहेको निम्तो पनि दिइसकेका छन्। घर आँगनमा बढाएर चट्ट बनाएका छन्। अब कान्छी एपिसोड 92 मा बिहे हुने पक्का पक्की नै हो। तपाई हामी दर्शकहरूले महिनासम्म कुरेको इच्छा अब चाँडै पूरा होला जस्तो छ। आउनुस् दर्शकबिन अब कुरा गरौँ के होला त कान्छी 92 मा। कान्छी 92 मा अब बिहेको लागि तयारी हुन्छ होला। सायद त्यसै एपिसोडमा सिन्दुर हालेको पनि देखाउन सक्छन्। नत्र कान्छी 92 को अन्तिममा बिहे गर्ने बेलामा केही बाधा अर्चन आएर कान्छी 92 एपिसोड सकिन्छ होला। अथवा सागरको धुमधामसँग बिहे भएर कान्छीलाई आफ्नो घरमा भेट्याउन सक्छन्। हेरौँ दर्शकबिन अब के होला कान्छी 92 मा, त्यो पनि हेर्न बाँकी नै छ। ल त दर्शकबिन आजको जानकारी यति नै। फेरि अर्को हप्ता यस्तै जानकारीमूलक भिडियो लिएर आउने आशा गर्दै भिडियो मन परे भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हवस् दर्शकबिन बिदा हुन्छु, नमस्कार।